मानसिक स्वास्थ्य समस्या बालबालिका तथा किशोर किशोरीहरूमा विरलै देखा पर्छ। कदम कदाचित देखा परेमा त्यस्ता बालबालिका वा किशोर किशोरीहरूमा देखा पर्छ जो कमजोर हुन्छन्। बालबालिका तथा किशोर किशोरीहरूलाई ठुलालाई जस्तै माया, हेरचाह, प्रोत्साहन र मनोसामाजिक परामर्श चाहिँदैन, किनकि उनीहरूको कम उमेर र जिम्मेवारी भएका हुनाले यस्तो कुरा सजिलै पचाउँछन्। हाम्रो समाजमा विगत धेरै वर्षदेखि यस्ता भ्रमहरू व्यापक रूपमा रहँदै आइरहेको छ, जसले गर्दा बालबालिका तथा किशोर किशोरीहरूमा हुने मानसिक स्वास्थ्य समस्या बढ्दो क्रममा छ, जुन आफैमा गम्भीर विषय हो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वमा करिब 20% बालबालिका तथा किशोर किशोरीहरूले मानसिक स्वास्थ्य समस्या भोगिरहेका हुन्छन्, जसमा आधाभन्दा बढी समस्याहरू 14 वर्षको उमेरभन्दा अगाडि नै देखा पर्छ। सन् 2019 युनिसेफ नेपालले गरेको एक अध्ययनले नेपालमा हरेक 4 जना मध्ये 1 जना बालबालिका वा किशोर किशोरीमा मानसिक स्वास्थ्य समस्या देखा पर्ने गर्छ, जुन 25% हुन आउँछ। यो तथ्याङ्कलाई सरसर्ती केलाउँदै गर्दा बालबालिका तथा किशोर किशोरीमा मानसिक स्वास्थ्य समस्या व्यापक रहेको प्रष्टै देख्न सकिन्छ, जसले गर्दा यो समस्यालाई व्यक्ति, परिवार, समाज र राष्ट्रले गम्भीर रूपमा सम्बोधन गर्नुपर्ने देखिन्छ। राजेन्द्र बहादुर राउत 19 वर्षीय किशोर सुर्खेतमा आफ्नो परिवारसँग विगत 1 दशकदेखि बसोबास गर्दै आइरहेका छन्। उनका अभिभावक तथा शिक्षकका अनुसार सानैदेखि उनी निकै लगनशील र भद्र स्वभावका किशोर थिए। यो पहिला पढाइ पनि राम्रो थियो, पढाइ पनि अहिले 5 सम्म बोर्डिङ पढ्यो, बोर्डिङदेखि माथि राम्रै राम्रै फर्स्ट सेकेन्ड सेकेन्ड हुँदै हुँदै आउँदै 8 सम्म गयो। कक्षा 8 पढ्ने क्रममा चाहिँ उहाँ एकदमै राम्रो विद्यार्थी मध्येमा पर्नुहुन्थ्यो, जसले चाहिँ आफ्नै मेहनतमा विश्वास गर्ने, बढी जिज्ञासु राख्ने, प्रश्नहरू सोध्ने, त्यस्तो ऊ असाध्यै ज्ञानी, इमान्दारी, पढाइमा असाध्यै रुचि राख्ने, काममा एकदम एक्टिभ। तर एक्कासी उनको जीवनले नचिताएको मोड लियो। उनको मानसिक स्वास्थ्य दिन प्रतिदिन बिग्रिँदै गयो। कक्षा 8 परीक्षाको बेलामा त्रैमासिक परीक्षामा ऊ चाहिँ पहिलो दिन ढिला आएको कारणले, किन ढिला आयो बाबु भन्दाखेरि उसको यसो हेर्दा बिरामी जस्तो अनुहार पनि। सानो परीक्षाको दिनमा प्रश्न मात्र लेख्यो, त्यो प्रश्न लेख्दै तलसम्म आएछ, बिहानसम्म सिधै पिसा गरिरहेछ। यो राम्रो विद्यार्थी, फर्स्ट आउने विद्यार्थी आएछ, के भयो र अनि यस्तो भएको भनेर म सरले जस्तै हेर्दाखेरि त्यहाँबाट हेर्सले बुझाएँ, हेर्सले घर जाऊ भनेर घर ल्याएँ। म कक्षा 8 पढ्दै थिएँ, पढ्ने क्रममा मलाई मानसिक समस्या भने मलाई थाहा भएन। त्यतिखेर म विद्यालय जान्थेँ, विद्यालयमा पनि पढ्न अप्ठ्यारो भएको महसुस हुन्थ्यो, समयमा विद्यालय नजाने, सर मेडमसँग घुलमिल हुन नसक्ने, एक्लै टोलाएर बस्ने, निद सुतिरहने मन लाग्ने, अनि कोही साथीहरू मसँग कुरा गर्न आयो भने आफूलाई रिस उठ्ने जस्तो खालको मलाई स्वभावहरू मेरो मनमा आइरहन्थ्यो। मलाई नकारात्मक स्वभावहरू मेरो मनमा बोलिरहन्थ्यो। कहिले कहिले मलाई नास्ता खाने मन पनि लाग्थेन, खाना खाने मन पनि लाग्थेन, तर कहिले कहीँ फेरि खाना बढी खाइदिने। त्यसपछि म विद्यालय 1 महिना जति बन्द भयो, सेकेन्ड टर्म इक्जाम दिएर त्यसको रिजल्ट आयो, रिजल्टमा 2-3 विषय ल्यायो। उहाँ ग्रामीण बस्तीबाट आउनुभएको थियो र त्यही कक्षामा चाहिँ हाम्रै वीरेन्द्रनगरका टफ अङ्ग्रेजी माध्यमबाट पढाइ हुने विद्यालयबाट आएका विद्यार्थीहरू थिए, जससँग उहाँले प्रतिस्पर्धा गर्नुपर्थ्यो। त्यस कारणले पनि उहाँको मानसिक स्वास्थ्यमा असर परेको होला। सुरुमा समस्याको कारण पत्ता लगाउन परिवारलाई गाह्रो पर्यो। मानसिक स्वास्थ्यमा आफ्नो सीमित ज्ञान र पारिवारिक आस्थाका कारणले उनलाई धामी जागरीमा लगियो। सरले ल्याएर पछि बुझाइदिएपछि त्यहाँदेखि मैले उपचार पछि लगाएँ। सुर्खेत हेर्ने माई जतिर हेर्ने धामी जतिभरि परि बाङ्गे सिमल र म सुर्खेत देखाउन, बामे खोला देखाउन, यता माया यो जता देउती बजेतिर यो जता ठाउँ ठाउँ लिएर 1-6 महिनासम्म यहाँ हेराउन लाग्यो। तर केही सुधार नआएपछि केही समय पश्चात कोसिसको समन्वयमा कर्णाली प्रादेशिक अस्पताल लगियो, जहाँ उनको मानसिक स्वास्थ्य राम्रो हुँदै गयो।
अनि उहाँहरुको अब अलि धार्मिक आस्था आफ्नो देवी देवता पुज्ने कुरा मा पनि अलि राम्रो छैन कि विधि त्यही भएर बाबु यस्तो भएको भन्ने कुरा भएको छ ठीक छ नि त्यो हजुरहरुको सन्तुष्टिको लागि त्यो पनि गर्नु तर जचाउने कुरा यिनलाई मानसिक काउन्सिलको जरुर छ जस्तो कुरा हामीले विद्यालयबाट गर्यौ कल्पना म्यामको सहायताले कोशिशमा जोडिन पाए कोशिशमा जोडिसकेपछि परामर्श सँगसँगै कालागाउँ अस्पतालबाट औषधि सेवन गरे औषधि सँगसँगै परामर्शको सहायता भएको हुनाले मलाई यो अवस्थासम्म आउन निकै सजिलो भएको छ उहाँलाई चाहिँ अब हामीले यही डायग्नोसिस गरेर चाहिँ उपचार गर्यौ अब हामीलाई चाहिँ उहाँको समस्या हेर्दाखेरि मानसिक कडा खालको अथवा गम्भीर खालको मानसिक समस्या हो जस्तो लागेर चाहिँ औषधि प्रेषण गर्यौ हामीले हैन औषधि प्रेषण गर्दाखेरि अलि अभिभावकलाई पनि हामीले रोगको बारेमा सम्झाइ बुझाइ गर्ने परामर्श गर्ने गरेर नियमित औषधि खुवाउँदाखेरि चाहिँ उसको अवस्थामा सुधार आएर पछि फलोअप गरेर आएर पनि हामीले केही समय अब भनौँ न एउटा टार्गेटेड पिरियडसम्म चाहिँ औषधि खुवाएर चाहिँ छुटाउँदाखेरि अहिले राम्रो गरेको चाहिँ मैले सुन्छु हजुरहरूबाट नै त्यो भनेको चाहिँ हाम्रो लागि खुसीको कुरा हो उनी नियमित कोसिससँग सम्पर्कमा थिए औषधि टाइममा खाएर र टाइममा सुतेर नै हल्का सजिलो भएको महसुस भयो र आफ्नो काम आफै गर्न सके फर्स्टमा त म व्यक्तिगत सरसफाई गरेँ त्यसपछि घरायसी कामहरू गर्न अगाडि बढेँ त्यसपछि विद्यालय जान पनि सफल भए विद्यालय गएको केही महिनामै कक्षा आठको वार्षिक परीक्षा आयो वार्षिक परीक्षामा उत्तीर्ण गर्न सफल भए सबै कुराहरू मिलेर खुसी सर म्याडमले साथ दिनुभयो र घर परिवारले पनि साथ दिए उनी कोशिशको पहलमा स्थापना गरिएको साथी सङ्गी समूहमा पनि आबद्ध भए जसले उनको मानसिक स्वास्थ्यमा निकै टेवा पुग्यो पियर सपोर्ट ग्रुपमा हामी जस्तै समस्या भएको विभिन्न व्यक्तिहरू हुनुहुन्छ सबै एउटै समस्या भएको तर विभिन्न वर्ग लिङ्ग भाषा विभिन्न जात जातिबाट हुनुहुन्छ यस बैठकमा हामीलाई बिउ पुँजी रकम भनेर छुट्याइदिनु भएको थियो हामी सबैले त्यहाँ भएको मेम्बरहरू सबैले छ छ महिना प्रयोग गर्थ्यौँ त्यही रकमले मैले सानो व्यवसाय गरेको छु यो व्यवसाय अहिले केही पैसा थापेर ठुलो व्यवसाय बनाइरहेको छौँ यसले हाम्रो घर खर्च पनि चलिरहेको छ राजेन्द्र पहिलाको भन्दा अहिले धेरै धेरै राम्रो ठाउँमा आउनुभएको छ पहिला चाहिँ उहाँ एकवटो टोलाइराख्ने कोठाभन्दा बाहिर नआउने समस्या हुँदाखेरि पहिला के अनि उहाँलाई थाहा थिएन यो साथीसँग समूह छ यो कोसिस अफिसले सहयोग गरेको छ यस्तो आउँछ भने उहाँलाई केही थाहा थिएन जब एउटा अन्टीले सहयोग गर्नुभयो भन्नुभयो या साथीसँगै समूह छ कोसिस संस्थाले यस्तो यस्तो सहयोग गरेको छ भन्न थाहै थाहा पाइसकेपछि धेरै सहज भयो र उहाँले अहिले उहाँ अहिले ठ्याक उहाँ फिजिकल गर्नुहुन्छ गेम पनि खेल्नुहुन्छ अहिले तन्दुरुस्त र अहिले अहिले सास हुनुभएको छ अहिले एकदम राम्रो हुनुहुन्छ अहिले राजेन्द्रको हाँसो फेरिएको छ उनको मानसिक स्वास्थ्य पहिलेको भन्दा कैयौँ गुणा राम्रो भएको छ परामर्श लिइसकेपछि औषधि सेवन गरिसकेपछि म निको भएर अहिले विभिन्न किसिमका कामहरूमा पनि आबद्ध भएको छु जस्तै पेन्टिङ काममा पनि अहिले आफै ठेकदारको रूपमा भएको छु खेलको क्षेत्रमा पनि खेल खेलिरहेका छौँ जितिरहेका छौँ उनी यो अवस्थामा आउन विद्यालयका शिक्षक शिक्षिका कोसिस मनोचिकित्सक साथीभाइ आदिको उल्लेखनीय भूमिका त छँदैछ तर यस्तो अवस्थामा पनि चट्टानजै नडगमगाई साथमा रहेका बुबा हर समय माया र हेरचाह गर्ने आमा र कतै ठेस लाग्दा हात दिने भाइको सबैभन्दा ठुलो भूमिका छ खाने मन पनि नलाग्ने सुन निद्रा पनि नलाग्ने हुन्थ्यो त्यति बेला बुवासँग मुख मुख पनि लाग्थे मम्मीसँग फेरि प्यारो हुन्थे मम्मीसँग बस्थे रोइरहन्थे मनभरि आँसुहरू हुन्थ्यो आँखाबाट आँसुहरू निहाल्ने गर्थेँ अब कोही छैन मेरो लागि कोही हुँदैन जस्तो लाग्ने त्यही बेला म अब मर्छु जस्तो लाग्थ्यो त्यस्तो बेला कस्तो हुन्थ्यो भने घर परिवार राम्रै सपोर्ट गर्नुहुन्थ्यो जो समयमा खाना दिनुहुन्थ्यो समयमा सुत भन्नुहुन्थ्यो उनको स्वास्थ्यलाई राम्रो बनाउन विद्यालय पनि एकदम लागि पर्यो र अनि अहिले चाहिँ उनी के छन् त भन्दा एकदम नर्मल लाइफमा आइसके अनि भेट हुँदाखेरि म्याम म अहिले निको छु म यो गर्छु भन्छन् उनको व्यवहारिक सिपहरू अरू अरू कुरामा पनि राम्रो छ साथीले पनि मलाई सपोर्ट गरेर यो काम गर्नुपर्छ है मिलेर गर्नुपर्छ अनि त्यसपछि हामी अगाडि बढ्न सक्छौँ योभन्दा अझै राम्रो कामहरू गराउन मानसिक स्वास्थ्य समस्या वास्तविक समस्या हो यो समस्या जो कसैलाई पनि हुनसक्छ विशेष गरी बालबालिका तथा किशोर किशोरीमा यो समस्या देखिनु निकै गम्भीर विषय हो तर समयमा नै समस्याको पहिचान गरी यसको निदान गर्न सकिन्छ र यो समग्र प्रक्रियामा परिवारको सबैभन्दा ठुलो भूमिका हुनुपर्छ
बालबालिका तथा किशोर किशोरीमा पनि मानसिक समस्या हुन्छ हैन अब हामीले खालि वयस्कहरुमा मात्रै हुन्छ कि भनेर पनि सोचिनबसौं उसको वृद्धि विकासमा केही समस्या छ उसको खानपिन निन्द्रा रुचि र इवन यदि अभिभावक शिक्षक र अन्य नातेदार अथवा रिलेटिभहरुले पनि उसमा केही समस्या देख्नुहुन्छ भने यदि बेलैमा हामीले उसलाई पहिचान गरेर व्यवस्थापन गर्न सक्यौं मनोचिकित्सक मनोपरामर्शदाता कहाँ भन्यो भने यसले चाहिँ भनौं न बेलैमा व्यवस्थापन हुँदाखेरि उसको ओभरअल स्वास्थ्यलाई चाहिँ यसले चाहिँ इम्प्रुभ गर्न सक्छ र म के भन्न चाहन्छु भने किशोर किशोरी तथा बालबालिकामा भएका मानसिक समस्याको ओभरअल व्यवस्थापनको लागि चाहिँ चिकित्सकले मात्रै होइन कि यसमा अभिभावक शिक्षक र अन्य जनसमुदायले चाहिँ हामीले बेलैमा हात उमालेर गरेर जानुपर्छ जस्तो लाग्छ मानसिक स्वास्थ्य कुरा गर्दा जुन उपचारको कुरा गर्छौँ तर उपचारले मात्रै हुँदो रहन्छ विभिन्न सामाजिक आर्थिक सांस्कृतिक कारणले त्यो व्यक्तिमा चाहिँ प्रब्लम भएर समस्या आएको छ र त्यो व्यक्तिलाई उपचार मात्रै नभइकन त्यो व्यक्तिलाई चाहिँ त्यो उपचारको साथसाथै के कारणले उसलाई विचलन आयो र त्यो विचलनका कारण पत्ता लगाएर उनीहरूलाई त्यो पक्ष पनि समाधानको लागि चाहिँ अगाडि बढ्नुपर्दो रहेछ र मानसिक स्वास्थ्यलाई चाहिँ यो स्वास्थ्य क्षेत्रबाट मात्रै होइन कि यसको एउटा सर्वाङ्गीण पक्षबाट हेर्न आवश्यकता छ